एकदम खुशी लागेको छैन जुन हिसाबले हामीले सोचेको थियौँ होइन त्यो टुर्नामेन्टको अगाडि नै सो सोचे जस्तो रिजल्ट पनि आयो एकदम खुसी लागेको छ र प्लस जुन हाम्रो प्रोसेस थियो त्यसलाई फलो गरेर एकदम राम्रोसँग प्रोसेसमा बिलिभ गरेर त्यसमा सबैजनाले डेलिभर गरेन सो एकदम खुसी लागेको छ रिजल्ट आएपछि एकदम ठुलो छ होइन किनभने हामी सानदेखि नै अब जस्तो भनौँ न इन्डियाको गेम पाकिस्तानको गेम हेरिरहेको छौँ होइन इन्डिया पाकिस्तानसँग खेल्नु भनेको एकदम ठुलो अपर्च्युनिटी हाम्रो लागि सँगसँगै अब भनौँ न त्यो प्लेटफर्ममा गएर इन्डिया पाकिस्तानसँग कम्पिट गर्न सो एकदम ठुलो कुरा हो सो एकदम प्राउड छु म एज अ क्याप्टन र पुरै टिमको एफर्टमा एकदम खुसी लागिरहेको छ अब त्यही थियो अब जस्तो हामीले धेरै जस्तो टु डेजहरू खेलेको छैन भने यो टु डे फर्मेटमा थियो अलिकति सो सरले के भन्नुभएको थियो कि जति हुन्छ थट्सहरूलाई कन्ट्रोल गर्ने होइन किनभने 9 विकेट खोइसकेको थियो थट्सलाई कन्ट्रोल गरेर राति सुत्ने बेला कन्ट्रोल गरेर माइन्ड डाइभर्ट गरेर नेक्स्ट गेममा जाने होइन त्यो माइन्ड सेट थियो सबैको किनभने धेरै सोच्न थाल्यो भने फेरि चाहिँ राति नै पुरै बिग्रिन सक्छ होइन सो सरको सजेसन त्यो थियो सबैजना रिल्याक्स थियो होइन भोलिको गेमको लागि विकेट हामीलाई थाहा थियो होइन कि बल टर्न पनि भइरहेको थियो लास्ट गेम पनि टुर्नामेन्टभरि त्यही विकेटमा खेलिरहेको छ भने एन्ड अफ द टुर्नामेन्ट अलिकति ब्रेक पनि हुन्छ विकेटहरू त्यही स्ट्राटेजीले गर्दा गुलसनलाई टिममा लिएर आएको होइन अनि हामीलाई थाहा थियो कि उताबाट लेफ्ट आर्म स्पिनर आउँछ भनेर होइन अनि लेफ्ट आर्म स्पिनर राम्रो पनि गरिरहेको थियो सो त्यही थर्ड प्रोसेस थियो कि लेफ्ट आर्म स्पिनरलाई ट्याकल गर्छ र मलाई के फिल हुन्छ एकदम आज एकदमै राम्रो इनिङ खेल्यो होइन कुशल भनेर गुलसनले वान अफ द बेस्ट इनिङ मेरो आएछ म एकदम महत्त्व छ किनभने अब चाहिँ सबैले चिन्छन् होइन सबैले चिन्छन् नेपालले पनि क्रिकेट खेल्छन् किनभने धेरै टाइम भइसक्यो होइन 7-8 वर्ष नै भइसक्यो त्यो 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 स्टेजमा नेपाललाई देखेको सो अहिले अब भर्खर अब स्टार्टिङमा मलाई यस्तो फिल हुन्छ अब आउने वर्षमा अझै राम्रो हुन्छ जस्तो फिल हुन्छ 2014 वर्ल्ड कपदेखि हामी सबैजना इन्सपायर भएको थियौँ त्यति बेला पारस दाई ज्ञान दाई सबैलाई टिभीमा हेरेर इन्सपायर भएको सबैजना सो अबको एसिया कपले पनि धेरैलाई नै इन्सपायर गर्छ मलाई त्यस्तै फिल हुन्छ सो त्यही हो अब त्यहाँ गएर कम्पिट गर्ने र राम्रो क्रिकेट खेल्यो भने सबैले चाहिँ रेकगनाइज गर्छ मलाई फिल हुन्छ त्यस्तो एकदम राम्रो अपर्च्युनिटी हो किनभने राम्रो टिमहरूसँग खेल्यो भने सबैले हेर्छन् होइन इन्डिया पाकिस्तानसँग गेम खेल्यो भने सबै पुरै वर्ल्डले हेर्छ सो त्यहाँ गएर पर्फर्म गऱ्यो भने कम्पिट गऱ्यो भने सबैले वर्ल्डले चिन्छ र अपर्च्युनिटी सबै इन्डिभिजुअलको लागि कि त्यहाँ गएर पर्फर्म गर्ने र सबै फ्रेन्चाइजहरू लिगहरू भयो जति पनि भयो त्यहाँ पनि सबैले चान्स पाउँछ राम्रो गऱ्यो भने त्यहाँ त्यही हो थर्ड प्रोसेस पानीमा आएर जबसम्म गेम सकिँदैन त्यति बेलासम्म उभिएर त्यहाँ बस्नु त्यहाँ होइन त्यहाँ उभिएर बसिराख्नु सो एकदमै त्यो गाह्रो काम बट स्टिल आएर सबैलाई हामीलाई माया गरिराख्नुमा चाहिँ एकदमै थ्याङ्कफुल छु तिनीहरू सबै दर्शकमध्ये हामीलाई त अब अपर्च्युनिटी होइन गेम खेल्नु पर्नेछ सो अब के सजेसन दिन्छु गेम होस् जहाँ भए पनि पाकिस्तानमा भयो इन्डिया भयो युए जहाँ भए पनि गेम हुनु पऱ्यो होइन किनभने यति मिहिनेत गरेछ म एज अ टिम सबै भनौँ न सुरुदेखि नै एसिसीले यति इन्भेस्ट गरेछ सो गेम भएको एकदम राम्रो मलाई फिल हुन्छ अब क्यानबाट के एक्सपेक्ट गर्छु अब जस्तो राम्रो भइरहेछ नि सबै कुरा राम्रो भइरहेछ त्यही सबै प्लेयर्समाथि इन्भेस्ट गर्ने र प्लस इन्फ्रास्ट्रक्चर गेम्सहरू अझै राम्रो भयो भने झन् इम्प्रुभ हुँदै जान्छ र प्लस हामीसँग एसिया कप छ एक्सपोजर छ त्यहाँ गएर चाहिँ सबै राम्रो टिमहरूसँग खेल्ने सो त्यहाँ गएर आफूलाई हेर्ने हामी कहाँ स्ट्यान्ड गर्छौँ र त्यहाँ गएर कम्पिट गर्ने राम्रो टिमहरूसँग त्यही हो मेन्टालिटी आई थिङ्क त्यो मेहनत हो सब प्लेयर्सको मेहनत हो होइन स्पेसली प्लेयर्सले जति 2 वर्ष लास्ट 2 इयर्सदेखि मेहनत गरिरहेको छ त्यसको 1 वर्ष अगाडिदेखि रिजल्ट आइरहेको थिएन होइन आई थिङ्क अहिले चाहिँ रिजल्टहरू आइरहेको छ होइन क्रेडिट त मन्डी सरलाई नै जान्छ किनभने त्यो ड्रेसिङ रुमलाई जुन हिसाबले मेन्टेन गरेर राख्नुभएको छ होइन सो त्यो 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 कुराले चाहिँ एकदम इम्प्याक्ट पार्छ गेममा होइन सो आई थिङ्क मन्डी सरलाई बिगेस्ट क्रेडिट जान्छ आई थिङ्क अब रोहनले अब त्यही गर्छ होइन प्लेयरलाई कसरी हुन्छ एग्रेसिभ बनाउने रेस्ट सर्ट खेल्नलाई सो त्यसको काम नै त्यही हो बट गेम बाहिर चाहिँ त्यस्तो खासै छैन होइन बट अलिकति हिट अफ द मोमेन्ट आज भयो होइन बट गेम बाहिर त्यस्तो केही पनि छैन त्यही हो कम्पिट गर्छ एकअर्कालाई जित्नको लागि खेलियो सबैजनाले सबैले त्यही गरेर